हामीले एउटा विशाल शक्ति राष्ट्र जसले एउटा रेडिमेड एन्सर बनाएको छ यो नाकाबन्दी होइन भनेर त्यसका लागि एउटा नैतिक दबाब दिनका लागि गरिएको यो एउटा सार्वभौम सत्ता सम्पन्न देशका नागरिक वास्तवमा यो मानव साङ्लो आजको चाहिँ यो अब इन्डियाबाट सामानहरू पर्याप्त मात्रामा आइरहेको छैन, जनजीवन कष्टकर बन्दै गइरहेछ, एकातिर गभर्मेन्टले कानमा तेल हालेर बसेको जस्तो देखिएको छ, उतातिर तराईवासी नेताहरूको अलिकति उहाँहरूको आफ्नै अडान छ, त्यसले गर्दाखेरि अब यो जनजीवन एकदमै कष्टकर बन्दै गइरहेछ, देश पनि झन् तल तल झर्दै गइरहेछ। साँच्ची भनौँ भने देश अरू 10 वर्ष पछाडि खचिडिसक्यो, त्यसले गर्दाखेरि अब यो सबैले हाम्रो यो मानव साङ्लोको एउटा यस्तो सन्देश जाओस् कि तराईका नेताहरूलाई पनि कहाँ के गरेर हुन्छ सरकारसँग वार्ता गरेर अगाडि बढ्नलाई ठुलो शिक्षा मिलोस् र सरकारलाई पनि यसरी चुप्लाएर बस्नुभन्दा वार्ता गरेर हुन्छ कि के गरेर हुन्छ यो समस्या समाधान गर्ने एउटा सन्देश मिलोस् भन्ने किसिमले यो एउटा विरोध स्वरूप यो यतिकै बस्नु हुँदैन, यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्छ भन्ने किसिमको एउटा दबाबमूलक कार्यक्रम थियो। कालाबजारी गर्नेहरूले केही उठाएका छन्, सरकारले प्रयास गरिरहेको छ र तुरन्त यसलाई कालाबजारीलाई रोक्नुपर्छ र नेपालको आपूर्ति व्यवस्थालाई सहज सरल नेपालमा थप पीडा दिएर हाम्रो छिमेकी भारत कस्तो हो भन्ने कुरो प्रष्ट भइसक्यो र त्यसको त्यो रवैयाको विरोध गर्दै हामी आज यो मानव साङ्लो निर्माण गरेर त्यो रवैयाको विरोधमा उत्रिन बाध्य भएका छौँ।